कम्युनिस्ट पार्टीमा देखा परेको विकृति, विसङ्गति र अपराधीकरण र पार्टीलाई विखण्डन र विभाजन गर्ने प्रवृत्तिको विरुद्धमा नेकपालाई एकताबद्ध गर्दै अगाडि बढ्ने संकल्पका साथ ललितपुर महानगरपालिका अगुवा नेता कार्यकर्ता कमरेडहरू यहाँहरूलाई सर्वप्रथम लाल सलाम। कार्यक्रमका सभाध्यक्ष कमरेड, मंचमा उपस्थित आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रमुख आकर्षण वर्तमान हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी सचिवालयका सदस्य एवं सरकारका उप प्रधान एवं गृह मन्त्री आदरणीय नेता कमरेड रामबहादुर थापा बादलज्यू, मंचमा आसीन पार्टीका सम्पूर्ण केन्द्रीय कमिटीका सहयोगता कमरेडहरू, बागमती प्रदेशका मान्य सदस्यज्यूहरू र यो ऐतिहासिक र सांस्कृतिक पुरानो नेपालको एउटा महत्त्वपूर्ण आन्दोलनको केन्द्रमा रहेको ललितपुर जिल्लाको ललितपुर महानगरका तपाईं सम्पूर्ण नेकपाका नेता कार्यकर्ता अगुवा कमरेडहरू यहाँहरूलाई एकचोटि फेरि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यहाँहरूलाई फेरि एकचोटि क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, कम्युनिस्ट आन्दोलनको स्थापना कालदेखि नै निर्माण, एकता र संघर्षको अवरोह पार गर्दै आज हामी 70 को दशक पार गरेर यहाँसम्म आउँदा फेरि पनि त्यो खालको पार्टीभित्र मैले सुरुमै भने कम्युनिस्ट पार्टीभित्र देखा परेको विकृति, कम्युनिस्ट पार्टीभित्र देखा परेको विसङ्गति, कम्युनिस्ट पार्टीभित्र देखा परेको अराजकता, कम्युनिस्ट पार्टीभित्र देखा परेको आपराधिक गतिविधि र यो पार्टीलाई टुटाउने, फुटाउने, विभाजन गर्ने संकल्प र अथोट बोकेका केही हामी जस्तै हामीसँगै हिँडेका साथीहरूको कुकर्मको कारण आज एकचोटि फेरि हाम्रो यो गौरवशाली पार्टीमा एउटा सामान्य धक्का लागिरहेको छ। यस्ता खालका धेरै धक्काहरूलाई पार गर्दै आज यो ठाउँमा पुगेका छौं। यो सामान्य धक्का हो। यो धक्कालाई सामना गर्न ललितपुर नगरका तपाईं कमरेडहरू सक्षम हुनुहुन्छ। यहाँहरूलाई फेरि एकचोटि यो धक्कालाई सामना गरेर अगाडि बढ्न र सफलतामा पुग्न तपाईहरुलाई हार्दिक आह्वान गर्न चाहन्छु। कमरेडहरू, हामी सबैलाई थाहा छ 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गरिरहँदा कमरेड संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ यी 4 जना कलकत्ताको श्याम बजारमा बसिरहनु भएको थियो। कम्युनिस्ट पार्टी स्थापना गर्ने क्रममा मोती देवी श्रेष्ठ काठमाडौँबाट हिँड्दै थिए। त्यहाँ पुग्न अगाडि नै कम्युनिस्ट पार्टी स्थापना र घोषणा भए। माइनटमा 4+ मोती देवी श्रेष्ठ पनि संस्थापक सदस्यमा भनेर निर्णय गरेका छ। यसैमा विवाद, कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै विवाद छ। यस्ता विवाददेखि आत्तिने, झस्टिने, निराश, पलायन र हताश हुनु जरुरत छैन। यस्ता सबै कुरालाई सामना गरेर हिँड्ने हाम्रो अग्रजले सिकाउनु भएको छ। त्यसैले स्थापना काल थियो। अनि पुष्पलाल कमरेडले भन्नुभयो नेता भन्दा ठुलो नीति हो। वास्तवमा कुरा सही हो, नेता भन्दा ठुलो नीति हो। अनि ट्याक्क पुष्पलालको जिब्रो समातेर ट्याक्क
संस्थापक महासचिव कमरेड पुष्पलालको जिब्रो समातेर कमरेडले नेता भन्दा ठुलो नीति भन्नुभयो। कमरेडको नीति पास गर्दै जाने त्यसै बेला थियो नि। पहिलो महाधिवेशनमा मनमोहन अधिकारी महासचिव हुनुभयो। दोस्रो महाधिवेशनमा केशरजंग रायमाझी महासचिव हुनुभयो। तेस्रो महाधिवेशनमा तुलसीलाल मत्यमा महासचिव हुनुभयो। कम्युनिस्ट पार्टीको स्थापना गर्ने नायक कमरेड पुष्पलाल कहिल्यै महासचिव बन्न दिएन। उहाँलाई महासचिव बन्न दिएन। केही प्रवृत्ति अहिले पनि छ, केही प्रवृत्ति यहाँ अहिले पनि निरन्तर हावी भइरहेको छ, त्यो भूत सवार भइरहेको छ। तर पुष्पलाल हाम्रो कम्युनिस्ट पार्टीको संस्थापक महासचिव आज कसैले त्यो नसोचे हुन्छ। उहाँको उचाइमा कोही पनि पुग्न सक्दैन। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासका संस्थापक महासचिव हुनुहुन्छ। तेस्रो महाधिवेशन सकिएपछि म समय छैन, एकदम सूत्रबद्ध ढङ्गले कम्युनिस्ट पार्टीभित्र विभाजन र टुटफुट सुरु भइसक्यो। यो यस्तै खालको हन्डर ठक्कर खाएर अगाडि बढ्ने हो। यो यस्तो पार्टीलो खुकुरी हो जसले आगोमा पोल्ने हठौडाले ठटाउने, आगोमा पोल्ने हँसियाले ठटाउने। यसरी आगोमा पोल्दै हँसियाले ठटाउने गर्दा टिलिक्क टल्किने खुकुरी बन्छ। त्यही खुकुरीले चाहिने कुरालाई छिनाल्छ। नेकपा यही नै हो। त्यसकारण यस्ता हन्डर ठक्करबाट हामी डराउँदैनौँ। इतिहास अलिकति तपाईहरुलाई छोएको मात्रै हो। एवं रीतले 2035 साल पुष 12 गते 1978 डिसेम्बर 26 तारिखको दिन नेकपा माले भन्ने पार्टी पुनर्गठन गरियो। त्यो पुनर्गठित पार्टीको एउटा सिपाही म पनि हो। त्यस्तै चौथो महाधिवेशन, अर्को चौथो महाधिवेशनबाट आउने अर्को नायक पार्टी नेता कमरेड रामबहादुर थापा बादल हुनुहुन्छ। त्यस्तै एवं रीतले अगाडि बढ्दै जाने क्रममा 2047 सालमा पुगेपछि मार्क्सवादीको बीचमा एकता भयो। त्यो एकता हुँदाखेरि नाममा ठुलो लडाईँ भयो। जननेता मदन कुमार भण्डारीले भन्नुभयो नाममा लडाईँ नगरौँ, बिरालोको रङमा बहस गर्ने होइन। बिरालो रातो पहेँलो कालो हरियो खैरो जे पनि हुन सक्छ। सवाल हामीलाई बिरालोले मुसा मार्नु पर्यो, बिरालोले मुसा मार्नु पर्यो। कम्युनिस्ट पार्टीको नाम के गर्ने भन्ने विवाद होइन। कम्युनिस्ट पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने आजको खाँचो हो। भनिसकेपछि तै पनि नाममा समस्या भएर नेकपा एमाले, नेकपा माले र नेकपा मार्क्सवादीको एकता हुँदा नेकपा मार्क्सवादी र लेनिनवादी, मार्क्सवादी पनि भयो, मार्क्सवादी लेनिनवादी पनि भयो। मार्क्सवादी र लेनिनवादी केही दिनसम्म नेकपा मारले भन्न थाल्यो। लेख्दै जाँदा र हरायो। अनि नेकपा एमाले एकीकृत मारले लेख्दै रो हरायो नेकपा एमाले। यसरी अगाडि बिस्तारै बढ्छ। यो कुनै सामान्य कुरा होइन। हामी कम्युनिस्ट पार्टीको 6 सालमा स्थापित गरेको कम्युनिस्ट पार्टीको मूलधारमा हामी छौँ। हामीले कुनै चिन्ता लिनुपर्ने जरुरत त छैन। एवं रीतले अब यो पार्टी अगाडि बढ्दै गएपछि अनि बीचमा चौमोको धारबाट पनि हामीले एकताका धेरै प्रयासहरू गर्दै गयौँ। तुलसीलालदेखि लिएर नेमकिपासँग पनि मिल्ने प्रयास गर्दै गयौँ। तुलसीलालसँग अलि चाँडो तुलसीलालले लिइहाल्यो भनेर नेमकिपाको नारायण कमले अलिकति रिस गर्नुभयो। उहाँ अलिकति पर बसे पनि अहिलेको अभियानमा उहाँले लिनुभएको अडान सही छ। हामी यहाँबाट नारायण पिछुकोचेलाई सलाम गर्न चाहन्छौँ। सही कुरालाई सही भन्नुपर्छ। यही एकता अभियान चल्दै म एकदम छोटोमा मलाई आमा जानै चाहनु भोलि पर्सि बसौँला। अनि 2074 सालमा जब प्रदेश र सङ्घको निर्वाचनको कुरा आयो, यहाँ कमरेड मेरो सहयोद्धा, मेरो नेता, मैले पनि मानेको नेता रामबहादुर थापा बादल, मेरो पार्टीको सचिवालय सदस्य, वर्तमान सरकारका उपप्रधान एवं गृहमन्त्री यहाँ हुनुहुन्छ। मैले उहाँलाई भन्नै पर्छ,
कमरेड केपी शर्मा ओलीज्यूले पार्टीको त्यो गएको स्थानीय चुनावकै ताका कमरेड पुष्पकमल दाहाल प्रचण्ड, उहाँको दुईटा नाम छ, पुष्पकमल दाहाल प्रचण्ड, दुईटा नाम। पुष्पकमल दाहाल भयो भने उहाँले लुम्बिनीमा गएर परेवा उडाउँछ, प्रचण्ड भयो भने अहिले जस्तो गर्छ, प्रचण्ड भयो भने अहिले जस्तो हुन्छ। अहिले पुष्पकमल दाहाल हराएर प्रचण्ड हावी भइरहेछ। फेरि पुष्पकमल दाहाल बनाउने जिम्मा त रामबहादुर थापा, बादल र कृष्णगोपालकै हो नि। चर्को नबोलू, मूल घरको मान्छे जिम्मेवार बन्नुपर्छ। फेरि घरको ढोकाइमा आएर क्वाक रोएर आयो भने आऊ भन्न मिल्दैन। कहिलेकाहीँ छोराछोरीले उद्दण्ड रिस देखाएर बाउलाई नै खान्छु, बाउलाई नै मार्छु भनेर हमला गर्न आउँछ। त्यस्तो गर्दा पनि मुसुक्कै हाँसेर छोरा त छोरै होला नि। तेरो घरमा फाटै खान्न भनेर रिसले चम्केर हिँड्छ। बेलुका भोक लागेपछि घरको ढोकामा आएर ख्वाक रुन्छ। त्यस बेला आफ्नै छोरा ढोने बाबु आइज, दिनभरि रिसाएर भ्रममा परे पनि माथि भान्सामा रोजी खाना खुवाउँछ, आऊ बोलाउनै पर्छ। यो जिम्मा भएको बादल कृष्णगोपालले मन परी बोल्न पाइन्छ? पाइँदैन। कुकुरले हाम्रो खुट्टा टोक्न आयो भन्दैमा हामीले कुकुरको खुट्टा टोक्न जान मिल्छ? मिल्दैन। जनअदालतले दिएको फैसला यही त होला नि। तपाईहरू न्यायाधीश हुनुहुन्छ, तपाईहरू भगवान हुनुहुन्छ। तपाईहरूको आशीर्वाद नेकपालाई छ, चाहिन्छ। अहिले पनि यही हो हाम्रो माग। र तपाईहरू न्यायाधीश हुनुहुन्छ। तपाईहरूको अगाडि अहिलेसम्म यो कृष्णगोपालले नचाहिने कुरा बोलेको छ? अहिलेसम्म ठिकै बोलेको छ है। बर्ता बोल्यो भने जिब्रो समाउनु होला मेरो पनि, बर्ता बोल्यो भने। त्यसैले स्थानीय चुनावमै भनेका थियौं, नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर स्थानीय चुनावमा जानुपर्छ। कमरेड केपी शर्मा ओलीजीले कमरेड पुष्पकमल दाहाललाई भनियो, प्रचण्ड भनेको छैन है, याद गर्नुहोस्। बेला बेलामा म नाम फेरेर भन्छु। पुष्पकमल दाहाललाई भन्यो, पुष्पकमल दाहाल हुन सकेन, प्रचण्ड भएर भड्क्यो। केपी शर्मा ओलीसँग होइन, तत्कालीन नेकपा एमालेसँग होइन, उहाँको नजिकको मित्र शेरबहादुरजी भयो। काङ्ग्रेससँग गएर शेरबहादुर र प्रचण्डजीको बिचमा घाँटी जोडियो। मैले यहाँनिर फेरि पुष्पकमल भनिनँ है। प्रचण्ड र शेरबहादुरको बिचमा मिलापत्र भयो। स्थानीय चुनाव देखिहाल्नुभयो। एक्लै यहाँनिर बादल कमरेडले पनि रिस गर्नुहुन्न, रिस गर्नै मिल्दैन। सत्य कुरा यही हो। एक्लै नेकपा एमाले पहिलो शक्तिमा स्थानीय चुनावमा जित्यो। नेकपा माओवादी केन्द्र र काङ्ग्रेस लगायत सबै मिल्दा पनि नेकपा एमाले फर्स्ट पार्टी भयो। यो पनि सत्यै होला नि। न्यायाधीशको अगाडि यही त हो नि बयान दिने। सत्य त यही हो नि। यसै दौरानमा अब सङ्घ र प्रदेशको चुनाव आउँदा फेरि पनि त्यो शेरबहादुरजी र प्रचण्डजीको घाँटीमा शल्यक्रिया गर्न सकेन भने, बुझ्नुभयो नि, शल्यक्रिया गर्न सकेन भने परिणाममा अलि असहज हुन सक्छ। अनि कुशल सर्जन डाक्टर केपी शर्मा ओलीले कामेरबाट अपरेसन गर्ने हेर्दै थियो, ताकिरहेको थियो। त्यही ताक्ने दौरानमा नेकपा एमाले सम्पूर्ण निर्णय गर्ने जिम्मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिइयो। नेकपा माओवादी केन्द्रको तर्फबाट पनि तरिका मिलाएर सर्जरी गर्ने पोइन्ट निर केपी ओलीकै सुझावमा तपाईँ पनि आफ्नो पार्टीबाट सबै एक्लैले निर्णय गर्ने अधिकार लिएर आउनुहोस् भनेपछि गजबको सल्लाह भयो। भनेपछि त्यही नेकपा माओवादीको तर्फबाट पनि कमरेड पुष्पकमल दाहाल, प्रचण्ड भन्न मिलेन यहाँनिर, पुष्पकमल दाहालजीले यही कुरा गर्यो। केपी ओलीको कुरा मानेपछि पुष्पकमल हुन्छ। पुष्पकमलजीले यसै गरे।
अनि दुईटै नेताले एक्लै निर्णय गर्ने अधिकार लिएर आएपछि सहिलो भयो। कसैले फुर्ती नलाउनुहोस्, एमालेका अहिले फुरफुर फुरफुर उफ्रेर हिँड्ने नेताहरू छन् नि, फुर्ती नला हुन्छ। सबै अधिकार केपी ओलीलाई भने लेखेर दिने, अहिले सडकमा फुरफुर, अर्थ छैन। यथार्थ सत्य त्यो प्रचण्डजी दुईजना मिलेर छलफल भयो। छलफल अब प्रदेश र सङ्घमा चाहिँ मिलेरै जाने कुरा सहमत भयो दुई नेताको बिचमा। उता माओवादी केन्द्रमा उहाँले सन्देश लगायो होला त एमालेमा हाम्रो आइरहेको थियो, सुनिरहेको थियौँ हामीले। राम्रो सन्देश छ, पोजिटिभ भाइब आइरहेको छ, पोजिटिभ धर्कन आइरहेको छ। नेकपाका एमालेका अध्यक्ष केपी शर्मा ओली र फेरि याद गर्नुहोस् पुष्पकमल दाहालजी, दुईटाको बिचमा हार्दिकता बढ्दै गयो। हार्दिकता बढ्दै गइसकेपछि अब एउटा सहमत भयो, चुनावमा मिलेर जाने, चुनावमा मिलेर जाने। अनि चुनाव सकिएपछि आवश्यकता पर्यो भने पार्टी एकता गर्ने। यसरी हामीले नेपाली जनताको चाहना र माग अनुसार पार्टीलाई एकताबद्ध ढङ्गले लाने र निर्वाचनमा सूर्य चिन्ह लिएर उठ्ने। यहाँ मेरो आदरणीय नेताको अगाडि मैले यो कुरा बोलिरहेको छु, गल्ती भएछ भने क्षमा पाऊँ। सूर्य चिन्ह लिएर चुनाव उठ्ने पुष्पकमल दाहाल र केपी ओलीजीको सहमति यही थियो। त्यसपछि सूर्य चिन्ह लिएर उठ्दा त नेकपा माओवादी केन्द्र त एमालेको टाङमुनि छिरे जस्तो भइहाल्छ नि। एमालेमा नेकपा माओवादी केन्द्रको अस्तित्व त समाप्त हुन्छ। यस्ता खालका वाह्य तर्क वितर्कले पुष्पकमल दाहाललाई बिस्तारी प्रचण्ड बनाउन थाल्छ, बिस्तारी बिस्तारी प्रभाव पार्दै प्रचण्ड बनाउन थालियो। त्यही प्रवृत्तिले आज हाम्रो अर्का अध्यक्ष पुष्पकमल दाहालजीलाई प्रचण्ड बनाएर बबरमहलको सडकमा कहाँ हरायो। बालुवाटारमा दुई अध्यक्ष आम्ने सामने फलफुल तरकारी खानेकुरा मिठो मिठो मिष्टान खाँदै कालो गगल्स लगाएर दुईजना आनन्दले आम्ने सामने गफ गरिरहेको मान्छे हेर्दा हेर्दै अर्को अध्यक्ष त हरायो। कहाँ हरायो भनेर खोजी गर्दा गर्दा त बबरको महल मण्डलाको सडकमा म त यहाँ छु भनेर लेखेर सडकमा बहुत बसिरहे। बल्ल अर्का अध्यक्ष केपी ओलीले देखेछ। अनि जनताले यसो ख्याल थत्तामा त्यो म त यहाँ छु भनेर बसिया ठाउँ एउटा एउटा कतौरा पनि राख्दै हुन्थ्यो। त्यो जनताको भनाइ, यो मेरो भनाइ होइन। त्यस्तो पो भन्न थाले। त्यसैले गर्दाखेरि कमरेडहरू, यो त्यसै आएको आकस्मिक घटना होइन। त्यसबेला सूर्य चिन्ह लिन दिएन। त्यो सूर्य चिन्ह लिन नदिने प्रवृत्तिले आज पुष्पकमल कमरेडलाई तान्दै तान्दै प्रचण्ड बनाउँदै लगिरहेछ। सूर्य चिन्ह लिएर उठाए के हुन्थ्यो। आज वन्डरफुल, क्या रमाइलो। पुष्पकमल दाहालजीको छातीमा सूर्य, सारा कार्यकर्ता सूर्य लिएर सडकमा जुलुस आउँदा त हाम्रो सूर्य प्रचार गरेर त रमाइलो हामीलाई हुने भयो। ओरिजिनल सूर्य त यो हलमा पो छ त। वाह, हाम्रो सूर्य लिएर नाचिरहेको। कति दिन नाच्ने हो खोइ हेर्न बाँकी नै छ। सूर्य माथि बलम रखाएर खाइरहेछ, हँसी अठाउठाको माथि बसिया छ। अनि चाहिँ नि जुत्ता पुछिरहेछ, हँसी अठाउठाको झन्डाले जुत्ता पुछ्या धुलो लाग्यो रे। यस्ता प्रवृत्ति बोकेका मान्छे टेलिभिजनमा हेरिरहेका छौँ हामीले। जेसुकै होस्, जेसुकै होस्, म यतातिर फेरि पनि, किनभने घरमुलीले चर्को कुरा बोल्न मिल्दैन। जे जस्तै भए पनि प्रदेशको र सङ्घको चुनावमा सूर्य चिन्ह पाएन। नपाउँदा 9-10 लाख मत खेर गयो, जनताको मत खेर गयो। जसले गर्दा 2/3 एक्लै कम्युनिस्टहरू आउँथे। 2/3 मत खेर गयो। यो 9-10 लाख मत समानुपातिक जनताले कसरी भोट हाले। सूर्य गोलाकार हँसी अठाउडा, सूर्य गोलाकार हँसी अठाउडा। किनभने जनताले थाहा छ माओवादी केन्द्र र एमाले मिलेको। अनि काङ्ग्रेसले प्रशिक्षण गरेछ, तिमीहरू दुईटै पार्टी मिलेर दुबईमा भोट हाल भन्दो रहेछ। दुईटैमा ठ्याप्प सूर्य र हँसी अठाउडा हाल्दा खेर गयो। कि सूर्य सदर कि हँसी अठाउडा गोलाकार सदर, दुईटैमा छाप हालिदियो समानुपातिक ध्वस्त। अनि प्रत्यक्षमा पनि
कीर्तिपुरमा 90 वर्षको एउटा आमाले मतपत्र लिएर बाहिर आएर झगडा गर्न आयो। ए सूर्य गो मतपत्र सूर्य मरु एकदम ढाँडली जुल भन्दै पाए त, किनभने त्यहाँ सूर्यको उमेरबारै छैन, त्यहाँ त गोलाकार हँसिया हठौडाको उमेरबार। मतपत्रमा 10 पटक हेरेछ सूर्यै देखेन। पद्मरत्नदेखि सूर्यमा भोट हालेर आएको 90 वर्ष भइसक्यो। यो पालि त सूर्यै छैन। निर्वाचन आयोगले बेइमान गर्यो। सूर्यको चिन्है नभएको मतपत्र दिएर उफ्रिन आयो। पुलिस पनि हाँस्छ, दलका नेताहरू भन्न मिलेन, सूर्य मर्छ उके भोट दि भन्न मिल्दैन। आखिर त्यो मतपत्र सूर्य नभएपछि भोटै नहालिकन मतपत्र पट्याएर फ्यालेर हिँड्यो। यो एउटा सिम्बोलिक उदाहरण, सत्य यही होइन? जनतालाई यही भयो क्या। यसरी मत चाहिँ बर्बाद र बदर भयो। त्यसो हुँदा पनि हामी नियरेस्ट 2/3 जित्यौँ र सरकार बनाउने दिन आयो। छोटोमा है, मैले यति बोलिएपछि मेरो प्रमुख अतिथिले कम बोल्दा पुग्छ। उहाँले जे बोल्छु भने हो मैले टकटक छोइदिएपछि त्यो डोराउनु मिलेन, अनि उहाँले सहिलो बनाएको है मैले। त्यसैले फागुन 3 गते सरकार गठन हुँदा केपी ओलीले 3 जना क्याबिनेट लियो। लालबाबु पण्डित, थम्माया थापा, अनि खोइ त मेरो रामबहादुर थापा बादल लगायतको माओवादीको साथीहरूको नाम। उहाँ एक्लै आएर कुद्दै आएर बस्न मिलेन। पार्टीले नाम दिएन, गएर सफट खाने। पार्टीले नामै दिँदैन, प्रचण्डजीले नाम नदिएपछि के गर्ने? अनि त्यही मौकामा केपी ओलीले अप्परमा लगेर भित्तामा लगेर न्याकेर एउटा सफट गरायो। त्यो भनेको धेरै शर्तहरूमध्ये एउटा आलो पालो सरकार बनाउने हो। सत्य हो, यही लेखेको थियो। त्यो मानिदिनु भयो उहाँले। मानेन भने यहाँ सरकार क्राइसिस छ, मानिदिनु भएकै हो। त्यसरी नै सरकार पुरा भयो। 25 सदस्यीय क्याबिनेट। बिचबिचमा यताउता हुँदै सरकार अलिअलि मन्त्री फेरबदल गर्दै यो सरकार अगाडि बढ्दै गयो। निरन्तर उप प्रधान गृहमन्त्री बादल कमरेड यही हुनुहुन्छ। उहाँले निरन्तर केपी कमरेडको नेतृत्वको उप प्रधान गृहमन्त्री भएर निरन्तर कायम गरिरहनु भएको छ। र यसरी सरकार अगाडि बढ्दै गएपछि अब हाम्रो संविधानमै 2 वर्षभन्दा पहिले अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। संविधानमै लेखिदिएको छ। त्यो नलेखा भए त 6 महिनामा अविश्वासको प्रस्ताव ल्याउने प्रयास गर्थ्यो। अहिले जस्तो संविधानमै 2 वर्ष र हल र चल गर्न नपाउनु गरेर यति कुरा बुझेरै हामीले संविधानमा त्यसले व्यवस्था गरेको। 2 वर्ष के कट्न भ्या छैन। न्यार न्यार मुरमुर सुरु भइगयो। बुझ्नुहुन्छ नि? न्यार न्यार मुरमुर मैले गाली गरे होइन। न्यार न्यार मुरमुर नेवा भाषा छुदाइ यस्तो चल्न आवाज आइसक्यो। सङ्केत त थाहा पाइहालिन्छ नि। यही दौरानमा प्रिय नगरवासी नेता कार्यकर्ता कमरेडहरू केपी शर्मा ओलीको शरीरमा 2टा प्रकृतिले दिएको किडनी फेल भएर तेस्रो किडनी तासेको शरीर थियो। तेस्रो किडनी पनि फेल भइसकेपछि उहाँ डायलिसिसमा जानुभयो। डायलिसिसमा गइरहेको प्रधानमन्त्रीको हार्टमा एउटा नसाबाट रगत मेसिनले सफा गरिरहेको छ। तेस्रो किडनी पनि फेल हुन्छ। यही बेलामा ककले के सोचे म धेरै भन्न चाहन्न। त्यस बेला केपी कमरेडको अनुहार अलिअलि कालो कालो पनि हुन थालेको थियो। अब तेस्रो किडनीले काम नगरेर डायलिसिसमा गइरहेको थियो। यही बेलामा यसो पुष्पकमल दाहालजीले प्रधानमन्त्री केपी ओलीजीलाई यसो हेर्नुभयो। अनुहार कालो कालै छ। अब डायलिसिस त मिसिनबाट हुन थाल्यो। अब खै कति दिन हो भन्ने पर्या हो कि नपर्या पनि हुन सक्छ। अनि उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग अर्को सहमति गर्नुभयो। मैले छोटकरीमा राखेँ मङ्सिर 4 को सहमति। मङ्सिर 4 को सहमतिमा के भयो भने पूर्ण कार्यकाल प्रधानमन्त्री तपाईँ नै बन्ने, म चाहिँ कार्यकारी पार्टी अध्यक्ष बन्ने। कार्यकारी अधिकार सहितको अध्यक्ष पुष्पकमल दाहाल। सरकारको पूर्ण कार्यकाल चाहिँ तपाईँले चलाउने। यसो नसामा त्यो पाइपमा रगत बगेको डायलिसिस मिसिन हेर्दै यो प्रस्ताव ल्याउनु भयो उहाँले।
अब फिटिक्क भइहाल्यो भने त जम्मै मै कहाँ आउँछ भन्ने पर्या होला। चित्त नदुखाउनुहोस् है, सत्य कुरा यही हो। कार्यकर्ताले ढाँट्नु हुँदैन। अनि उहाँले यसो विचार गर्यो, अब कति दिन होला र, अब त हुने त मै हुँ, त्यसकारण 5 वर्ष तपाईँ नै खानुहोस् भनिदियो भने केपी दङ्ग भइहाल्छ। 5 वर्ष खाने निर्णय गरेपछि आलो पालोको सहमति तोरिएन। केही मितिबाट आलो पालोको सहमति तोरियो, आफैले तोरिया छ। हामीले तोर्या हो र? डायलिसिसमा बसेको प्रधानमन्त्रीलाई हेरेर आलो पालोको सहमति तोड्यो। अब त्यसपछि डायलिसिस गर्दा गर्दै टिचिङ हस्पिटलमा खुमलटार कति टाढा छ, टिचिङ हस्पिटल कोटेश्वरबाट कति टाढा छ, टिचिङ हस्पिटल छाउनीबाट कति टाढा छ मलाई थाहा छैन। तर आफ्नो एउटा सहयोद्धा, पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री तेस्रो किडनी फेल भएर चौथो किडनी मतलब डायलिसिसको मेसिनमा सुतिरहँदा मानवीय संवेदना यदि तपाईँ हामीसँग अलिकति माथि थियो भने पनि कमरेड स्वास्थ्य कस्तो छ, जस्तो आज पुष्पकमल दाहालजीको श्रीमती नाम के सीता दाहाल, उहाँ बिमारी हुनुहुन्छ। हामी यहाँ उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले फोनै गरेर यस्तो तिक्तताको बिचमा पनि पुष्पकमल दाहालजीलाई फोन गरेर सीता भाउजूको स्वास्थ्यको बारेमा जानकारी लिँदै सीता भाउजूको स्वास्थ्यको दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुभयो। यही हो मानवीयता, यही हो मानवीयता। सबले सिक्दा हुन्छ। तर डायलिसिस टिचिङ हस्पिटलमा गरिरहँदा खुमलटार कति टाढा छ, छाउनी कति टाढा छ, कोटेश्वर कति टाढा छ त्यो मलाई थाहा छैन। कस्तो छ भन्ने पनि छैन। यता म जान चाहन्न। त्यही क्रममा टिचिङमै डायलिसिस गर्न अप्ठ्यारो भएर बालुवाटारमै डायलिसिसको म्यानेज गर्दै क्याबिनेटदेखि लिएर सरकारको काम गरेको छ। यही दौरानमा प्रिय कमरेडहरू, डायलिसिस गरेको शरीर पेटभित्र अचानक रातको 3:30 बजे उहाँलाई पेट दुख्छ अनि खाटमुनि ओर्लेर उहाँ निउरेर बसिया छ। तपाईँहरूमध्ये कसैले ग्यास्ट्रिक अथवा कुनै कारणले पेट दुख्यो भने निउरेर बस्दा सहिलो हुन्छ। उहाँ खाटमुनि आएर मतलब कुप्रो परेर बसेर अलि अया भनेर कराएको सुनियो। राधिका भाउजू छेउमै हुनुहुन्थ्यो। के भयो तपाईँले भनेर झस्केर उहाँले सोध्न जाँदा सामान्य दुखाइलाई उहाँले दुखेको महसुसै गर्दैन, उहाँले चाहिँ पेटमा अलि दुखिरहेछ भनेपछि उहाँ आत्तिनुभयो र डाक्टर दिव्या सिंहलाई तुरुन्तै फोन गर्नुभयो र डाक्टरको टोली टिचिङमा पुग्यो। त्यतिन्जेल पनि उहाँले के भइरहेको छ थाहा छैन। सबैले किडनीभित्रै केही प्रब्लम भयो कि भन्ने एकदम भयावह आतंक, सबै रुँदै थिए, सबैको आँखामा गहभरि आँसु थियो। अब के हुन्छ भन्ने कुरो सवाल यहाँ केपी ओलीको होइन, सवाल यहाँ देशको छ, सवाल यहाँ राष्ट्रको छ, सवाल यहाँ सिङ्गो मुलुकको भविष्य र भाग्यको सवाल छ। यो दौरानमा चिन्ता लियो। डाक्टरले हतारपट्टा टिचिङ हस्पिटलमा पुर्याउँदा सभाध्यक्ष कमरेड महोदय मार्फत यहाँले भन्न चाहन्छु, कमरेडहरू, तेस्रो किडनी फेल भएर डायलिसिस गरिरहेको शरीरभित्र उहाँको पेटभित्र एपेन्डिसाइट्स भएर आन्द्रा फुटेको हुन्छ। पेटभित्र आन्द्रा फुटेछ भन्नुहोस्, सामान्य घटना हो यो? यो सामान्य घटना हो? पेटभित्र आन्द्रा फुटिसक्यो, उहाँको एपेन्डिसाइट्स फुटिसक्यो। यो बेलामा अरू केही उपाय छैन। पेट खोल्ने, वाङ्गै पेट चिरेर खोल्ने, आन्द्रालाई सफा गर्ने बाहेक अरू केही पनि उपाय छैन। अपरेसन बाहेक केही उपाय छैन। सबै डाक्टरहरू चिन्तित भएका छन्, सबै डाक्टरहरू रोएका छन्। अनि उहाँ भन्नुहुन्छ, जे भएको भए पनि छिटो गर डाक्टर, मेरो पेट काट्ने हो, तपाईँहरूले दुख्दैन। तपाईँहरूले, मैले बुझिसकेँ मेरो पेटभित्र आन्द्रा फुट्यो, तपाईँहरू नआत्तिनुहोस्, मलाई अपरेसन गरेर सफा गरिदिनुहोस्, म सकुशल हुन्छु। सारा डाक्टरको मनोबल उठाएर पेट उहाँको सफा पेट अपरेसन हुन्छ। आन्द्रा लुगा धोएको जस्तो धोएर उहाँलाई सिलाएर 2-4 दिनपछि उहाँ सकुशल भएपछि डायलिसिस गर्दा गर्दै एकातिरबाट डायलिसिसको मेसिनमा नसा जोडिएको छ, अर्कोतिर पेट काटेर आन्द्रा सफा भइरहेछ। कस्तो अवस्था कमरेडहरू, कल्पना गर्नुहोस्। तपाईँहरूले एउटा मानवीय एउटा सोचबाट तपाईँहरू गम्भीर बन्नुहोस्। त्यस्तो स्थितिबाट उहाँ फेरि बाहिर निस्किनु भयो। उहाँले चाहिँ
सेतो गाडीमा चढेर सबै जनताले हात हल्लाएर उहाँ चाहिँ सकुशल बाहिर आइसकेपछि खुमलटारले पनि थाहा पाएछ, कोटेश्वर र चाहिँ छाउनीले पनि थाहा पाएछ केपी ओली त तेस्रो किडनी फेल भएको डायलिसिसको शरीरबाट एपेन्डिसाइट्सको पनि अपरेसन गरेर नेपालका डाक्टरले सकुशल जिउँदो बनाएर बालुवाटारमा चाहिँ डिस्चार्ज पो गरेछ भन्ने थाहा पाउनु भएछ। त्यस थाहा पाउनुभयो, राम्रै भयो। त्यसपछि बालुवाटारमै भेटघाट पनि भयो, सम्पर्क पनि भयो। परिस्थिति उहाँको हेर्दैछ, अब डायलिसिस गर्नु परिरहेको छ, भर्खर अपरेसन गरेको शरीर। यही दौरान यसो विचार गरेर हाम्रो आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली जनताका भाग्य र भविष्य, राष्ट्रका चाहिँ नि राष्ट्र एकताका नायक, उहाँले अनि फेरि भन्नुभयो, अब यो नसाबाट रगत सफा गरिरहनु मलाई दिक्क लाग्यो, अब म किडनी ट्रान्सप्लान्ट गर्छु भन्नुभएको छ। यो अर्को आपत आइलाग्यो फेरि। कसैको आँट छैन उहाँले चौथो किडनी टाँस्ने। उहाँ अहिले चौथो किडनीको मान्छे हुनुहुन्छ। संसारमा बिरलै हुन्छ चौथो किडनी लिएर बसिरहेको हाम्रो सम्माननीय प्रधानमन्त्री नेकपाको अध्यक्ष हुनुहुन्छ। अनि उहाँले भन्नुभयो अब चौथो किडनी टाँस्ने हो, अर्को अब फेरि चाहिँ नि किडनी ट्रान्सप्लान्ट गर्ने हो। कसैले मानेन, सबैलाई उहाँले कन्भिन्स गर्यो। कोही मान्दैन, उहाँले कन्भिन्स गर्यो। मलाई लाग्छ मेरो आदरणीय नेता रामबहादुर थापा बादलको पनि मन मानेन। उहाँलाई पनि अब चाहिँ किडनी ट्रान्सप्लान्ट गर्न त्यति सहज हुँदैन होला, उहाँको पनि दिलचित्त मन न हो। हामी सबैलाई एकै किसिमको पीडा भयो, मलाई पनि मन मानेन। मैले पनि यो गर्नुहुन्न भने मेरो पनि मत रह्यो। अब यो गर्दा त धेरै गाह्रो हुन्छ भन्ने पर्यो, बरु डायलिसिस कति सकिन्छ भन्ने रह्यो। यही दौरान उहाँले कृष्णगोपाल के हेरेर तल्ल पर्या, खुरुक्क अपरेसन गर्न पेट खोल्ने, अर्को किडनी ठ्याक्क टाँस्ने अनि आउने भन्नुभयो। यो किडनी ट्रान्सप्लान्ट भएको जहाँ सुक्यो त्यही टाँस्ने होइन। किडनी ट्रान्सप्लान्ट गर्ने भनेको जहाँ सुक्यो त्यसको माथि अर्को टाँस्ने, अनि त्यसको माथि अर्को टाँस्ने गर्दै गर्दै चौथो किडनी टाँस्ने कुरा सहमत भएपछि फेरि टिचिङ लगियो। टिचिङमा उहाँको अपरेसन गर्ने बेला डाक्टरहरूले आँटै गर्दैन। सबै डाक्टरलाई उच्च मनोबलका साथ उहाँले सचेत गराउनु भयो। अब छोटकरीमा उहाँले सट्टै फेरि पेट काटेर अर्को चौथो किडनी पनि टाँस्नु भयो। चौथो किडनी पनि टाँसिसकेपछि 9 दिनका बाद उहाँले भन्नुभयो डाक्टरलाई मलाई छिटो डिस्चार्ज गर्नु। म धेरै हस्पिटलमा सुत्यो भने फेरि साथीहरूले के सोध्ने हो, त्यसकारण मलाई छिटो डिस्चार्ज गर्नु भनेपछि 9 दिनका बाद उहाँ हस्पिटलबाट डिस्चार्ज भयो। अनि डाक्टरले भन्छ तपाईँ व्हील चेयरमा हिँड्नुपर्छ, ल हिँड्नु हुँदैन भन्दा म ठमठम हिँड्छु। व्हील चेयरमा हिँड्यो भने त साथीहरूले मलाई हेरेर ल प्रधानमन्त्री त कमजोर भएछ, हिँड्नै नसक्ने भयो भन्लान् नि फेरि। त्यसकारण व्हील चेयर हुँदैन, म हिँड्छु भनिसकेपछि उहाँ चाहिँ सरासर हिँड्दै हिँड्दै अगाडि बढ्यो र अनि त्यो लिफ्टबाट तल झरिसकेपछि फेरि व्हील चेयर तल राखेको छ। उहाँले व्हील चेयरलाई टेरेन, दुईटा सुरक्षा निकायले चालै नपाउनु गरेर उहाँको यहाँबाट हात घुसारेर बोक्दै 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 ल्याएको, उहाँले चालै पाएन। टिचिङ हस्पिटलको गेटमा पुगिसकेपछि सारा जनताहरू यसरी बसिरहेको थिए, रातो फिडरको ज्याकेट लगाएर। जब जनताले हात हल्लाउनै जाने क्रममा उहाँको स्टेप डाउन, उहाँले चालै पाएन, झन्डै लड्यो। याद गर्नुभयो होला त्यो बेलामा दुईतिर नसमाइदिए भए त्यही ढल्थ्यो, के हुन्थ्यो थाहा छैन। हाम्रो भाग्य, नेपाली जनता राष्ट्रको भाग्य, उहाँ सकुशल गाडीमा बसेर फेरि यस्तो हात हल्लाएर, याद गर्नुभयो होला नि, रातो फिडरको ज्याकेट लगाएर यसरी हात हल्लाएर अनि फेरि गाडीमा चढेर बालुवाटार जानुभयो। केही दिनपछि फेरि उहाँको स्वास्थ्यको बारेमा जानकारी लिन हाम्रा अर्का अध्यक्ष, कार्यकारी अध्यक्ष कमरेड प्रचण्डजी बालुवाटारमा जानुभयो, पुष्पकमल दाहालजी बालुवाटारमा जानुभयो। आमुने सामुने फलफुल राखेर खाँदै थिएँ, म पनि त्यही छेउछाउमै थिएँ। खाने गर्दाखेरि रियल गफ छलफल यही नै हो। उहाँले भन्नुभयो अध्यक्षज्यू मैले यहाँ चौथो किडनी टाँसेको ठ्याक्कै फिट भएछ, चौथो किडनी सफल भयो, सफल भयङ्कर सफल भयो। मेरो त अहिले त जुङ्गा पनि कालो कालो हुन थाल्यो, कपालमा रौँ पनि राम्रै उम्रिन थालेछ त भनेपछि अब यो अर्को 13 वर्ष बाँच्छ कि भन्ने हिसाबले अब अहिले प्रधानमन्त्री छोड, अहिले पार्टी अध्यक्ष छोड, अब भएन पर्खिन भनेर हान्न थाल्यो। कुरा यही हो, सत्य कुरा यही। कुरा लुकाएर गर्नु छ र मलाई?
त्यस कारणले गर्दाखेरि तैपनि धेरै सम्झाइ बुझाइ गर्दै हामी अगाडि बढ्यौँ, धेरै सम्झाइ बुझाइ गर्दै अगाडि बढ्यौँ र यसलाई चाहिँ सकेसम्म मिलाउन धेरै प्रयास गरियो, धेरैले हामी सबैले प्रयास गऱ्यौँ, हाम्रो केही लागेन। अन्तिममा केही सिप नलाएपछि जब बिरालोलाई कोठाभित्र ठुनेर ठटाउन थालेपछि त्यो बिरालोले अन्टो चिथर्दैन, घाँटीको पाइप समातेर चिथर्छ त्यसले, त्यो पनि याद गर्नुहोस्। त्यही दौरानमा सरकारले काम पनि गर्न नदिने, राम्रा काम प्रशंसा पनि नगर्ने, आलोचना मात्रै गरिरहने, काम केही गर्न नदिने। यही दौरानमा जब यो लोकतन्त्रमाथि हमला हुन लाग्यो, संविधान नै खान लाग्यो अनि समग्रतामा नयाँ ढङ्गको टानासाह जन्मिने स्थिति आयो, यो स्थिति तुलु हेर्ने कि यसको सामना गर्ने। त्यसैले अचानक परिस्थिति सबै बुझिसकेपछि हामीलाई थाहा छ महाभियोगबाट राष्ट्रपतिलाई सकाइदिने, उपराष्ट्रपतिबाट काम चलाउने, विशेष अधिवेशन मार्फत प्रधानमन्त्रीलाई सिकाइदिने अनि सरकार पनि कब्जा गर्ने अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाएर सिकाइदिने, सत्ता कब्जा गर्ने, नयाँ खालको टानासाहको चाहिँ उदय हुने। यस्तो खालको स्थितिलाई सामना गर्न अरू उपाय विकल्प केही रहेन। परिस्थिति प्रतिकूल हुँदै गइसकेपछि केही सिप नलाग्ने भएपछि 5 गते पुस 5 गते पाउने 9 बजे पाउने 10 बजे सम्भवतः हामी दुईजना पनि क्याबिनेटमा पुगेका थिएन। पाउने 10 बजे भनेको हामी जाँदै बैठक क्याबिनेट सुरु भएर लगभग निर्णयको ठाउँमा पुगिसकेका थियो। संसदको विघटन, ताजा जनादेशको फैसला भयो। यो परिस्थितिको बाध्यताको स्थिति हो। यसले अहिले मुलुक जोगिया छ, लोकतन्त्र बचेको छ, संविधानको रक्षा हुन्छ। जनताको बिचमा ताजा जनादेशमा जाने भनेको लोकतन्त्र हो। जनताको बिचमा जान त्यस्ता कायरहरू मात्रै मान्दैन जसले जनताको लागि केही गरेका छैन। कुरा नबुझ्या हो। हामीलाई भन्छन् अब के मुख लिएर जनतामा जाने रे, यो मुख लिएर जनतामा जाने, यही मुख हो, मार्क्स पनि ल्याएको छैन, यही मुख लिएर जनतामा जाने। 3 वर्षमा यति राम्रो काम गरे, पछि गर्नै दिएन अनि सकाउन खोज्यो, त्यस कारण तपाईँहरूको आए भन्ने जनताहरूको बिचमा जाने। कुन मुख लिएर? कोभिडको कारणले अलिअलि मुख छोप्नु परेको छ, थाहा छ त्यो, तर मुख खोलेर जनताको बिचमा गइन्छ। हामीलाई कहीँ कतै डर छैन, त्यो आँटका साथ हामी अगाडि हिँड्ने हो। यो परिस्थितिको उपज हो, बाध्यताको स्थिति हो। सम्झाइ बुझाइ गर्न अन्तिममा 4 गते खुमलटार पुग्नुभयो प्रधानमन्त्री। खुमलटारबाट फर्केर कमरेड रामबहादुर थापा बादल उप प्रधानमन्त्रीजीको कोठामा पनि पुग्नुभयो। म चाहिँ अन्टै गइरहेको थिएँ, मलाई पनि भन्नुभएको थियो, उहाँसँग सल्लाह गरेर अनि उहाँ बालुवाटार र 5 गते बैठकबाट यो परिणाम भएको, यो रहरले होइन। सक्दा हामीलाई सडकमा फ्याल्थ्यो, तर हामीले बेलायमा मुलुकलाई जोगायौँ। यो त मुलुकलाई जोगाउनलाई गरेका काम हो। यसकारण चिन्ता लिनु। जनताको हातमा अधिकार दिँदा के अलोकतान्त्रिक हुन्छ? यदि हामी बेठिक छ भने जनताले भोलि फैसला गर्छ। हामीलाई थाहा छैन? हिजो हेर्दा खाँदाको नेकपा एमालेलाई फुटाएर माले बनाएका पनि हामी यहीँ छौँ। के नै हुन्छ भनेर माले फुटाएर उफ्रेर हिँडेको थियो नि, अनि चुनावमा गएर जनताले यत्रो जिरो दिएपछि फेरि केही सिप लागेन। यो भारी लौट त एमालेमै भने बिसाएको, अब हुने पनि त्यही हो, अब हुने पनि यही हो नि। त्यस कारणले कुनै चिन्ता लिनुपर्ने जरुरत छैन। हेर्नुहोस्, कसैलाई मन पर्दैन यो विभाजनका नीति। हाम्रो पार्टी फुटेकै छैन, मान्छेमा भ्रम छ यो पार्टी फुट्नै दिइन। जबसम्म यो मञ्चमा अहिले रामबहादुर थापा बादल, कृष्ण गोपाल यहाँ छ, हामी नेकपालाई फुट्नै दिँदैनौँ। नेकपा फुट्दैन। के भने अब कृष्ण गोपाल पवर मलको सडकमा गएर फुट्यो भनिसकेको छ, अनि के खाएर फुट्यो? उहाँले पो मूल घरबाट बाहिर सडकमा निस्केर घरको मूल मान्छेलाई सडकमा बसेर फैसला गर्छ। के पार्टी प्यालेसमा बसेर फैसला के गर्छ भन्दाखेरि यो नेकपाको घरको मूल नायके केपी शर्मा ओलीलाई निष्कासन गरे अरे। यो भन्दा मजाक के हुन्छ? निष्कासन गर्न भ्याएछ। जो घरको मूल नायके घरमै बसिरहेछ, घरबाट बाहिर गएर कार्की ब्याङ्कमा बसेर पनि निष्कासन गर्छ बा? यस्ता यो मजाक हो। यो केही पनि हुनेवाला, यो केही पनि होइन। त्यस कारण पार्टी कहाँ फुट्छ? हाम्रो 447 मा 551 थपेर अहिले 1100 केन्द्रीय सदस्य बनाएर दर्ता पार्टी निर्वाचन आयोगले भनेकै छ। अब हाम्रो पार्टी फुट्नलाई संविधानमा के छ? पार्टीको 40%
र संसदको 40% लिएर बाहिर गयो भने मात्रै पार्टी फुट्छ। संसदको 40% र वा होइन र पार्टीको 40% लिएर मात्रै पार्टी फुटाउन सकिन्छ। अब संसद त भङ्ग भइसक्यो। अब कहाँबाट 40% पाउने? 65% सपोर्ट भएको प्रधानमन्त्रीले संसद विघटन गरिदिसक्यो। दलको सर्वसम्मत नेता संसदको 65% को समर्थनको नेताले संसद विघटन गरिदिसकेका छ। अब संसदको 40% कहाँ गएर पाउँछ? संसदको 40% र पार्टीको 40% नभए पार्टी फुटाउन सक्दैन। अब कसरी पार्टी फुट्छ? त्यसकारण पार्टी हामी फुट्नै दिँदैनौँ। एकताबद्ध ढङ्गले हामी लिएर जान्छौँ। अब यो निर्वाचनकै क्रममा हामीले अब एकता गर्नुपर्छ। अब यो विभाजनले कसैलाई फाइदा पुग्दैन। हामीले पुष्पकमल दाहालजीलाई पनि भन्नुपर्छ, हामी चुनावमा जाउँ। अब जनताको बिचमा जाने हो। अब त्यही जनताको हामी एकताबद्ध ढङ्गले गयौँ भने अन्तिम जित हाम्रै हुनेछ। 2 तिहाई फेरि पनि आउनेछ जनताको बिचमा जाने। अनि सूर्य चिन्ह कसको हुन्छ? सूर्य चिन्ह नेकपाको हुन्छ। नेकपा कसको भन्दाखेरि हाम्रो। जहाँ केपी ओली अध्यक्ष छ त्यही नेकपा छ, जहाँ नेकपा छ त्यही नेपाली जनता छ, त्यही सूर्य चिन्ह छ। हिजो पनि हामीले सूर्य चिन्ह केपी शर्मा ओलीको हस्ताक्षरबाट लिएर चुनाव लड्या हो। अहिले नेकपाको अध्यक्ष केपी शर्मा ओली नै छ। अब 2 पार्टी मिलाएर पनि चिन्ह चाहिँ सूर्य भनेर निर्णय गरिसकेकै छ। अब त्यो चिन्ह हामीले नै दिने हो। भोलि एक थान सूर्य प्रचण्डजीलाई पनि दिउँला। उहाँ जहाँबाट उठ्छु भन्नुहुन्छ हामी त्यहीँबाट उठाइदिन्छौँ। फेरि चितवनको अहिलेकै ठाउँमा उठाउँछु उठ्छु भन्दा पनि हामी त्यही नै उहाँले टिकट दिन्छौँ। हामीले कुनै दया गरेर भने होइन, उहाँको हक लाग्छ। एक ठान सूर्य उहाँले पाउँछ, हामी उहाँलाई एक ठान सूर्य दिन्छौँ। अनि अर्को चाहिँ फेरि के माधव नेपाल भन्नुहुन्छ क्या र? माधव नेपाल उहाँलाई पनि एक ठान सूर्य हामी दिन्छौँ उठ्छु भन्यो भने। काठमाडौँको 2 बाटै उठ्छु भन्यो भने त्यहीबाट दिन्छु। होइन म त रौतहट जान्छु भने त्यहीबाट पनि दिन्छु। झापा कञ्चनपुर जहाँबाट उठ्छु भन्नुहुन्छ उहाँलाई पनि एक ठान सूर्य दिन्छु। हामीले दिने हो नि त। झलनाथजीले चाहियो इलामबाट भने इलामबाट एक ठान सूर्य दिन्छु। सूर्य चिन्ह पाउनुहुन्छ, उहाँको हक लाग्छ। त्यसकारण सूर्यलाई चाहिँ नि मतलब चाहिँ नि दाग लाउने काम कसैले नगरोस्, हामी उहाँलाई दिन चाहन्छौँ। भोलिको चुनावमा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्छौँ र अन्तिम विजय हाम्रै हुने हो। यसमा कहीँ कतै चिन्ता छैन। पार्टी फुट्दैन, फुट्ने ठाउँ नै छैन, फुटाउनै दिँदैन कसैले। अब यो नेकपासँग बस्न सकिन्न। अब छुट्टै पार्टी छुट्टै चिन्ह भनेर उहाँहरू अलग्गै गएछन् भने अब अहिलेसम्म त दिलमा पुग्या हो। दिलभन्दा पर गएपछि खस्छ। नखसोस् भनेर दिलमा लाइनै बसिसकेका छ। अहिले पनि हामीले प्रार्थना गर्नुपर्छ त्योभन्दा पर गयो भने खसिन्छ, नजानुस् भन्ने हो। हामीले भन्ने यति होला नि, हामीले कुनै गाली गरोज गर्नु जरुरत छैन। अस्ति काठमाडौँमा एउटा के जुलुस निस्केको थियो अरे, त्यो जुलुसको नारा सुनिसक्दो थियो? त्यो जुलुसको भनाइ र कुरा सुन्न सक्ने स्थिति थियो? त्यस्तो खालको अराजनीतिक र राजनीतिक अपराधीकरण हामीले गर्नु हुँदैन। हामीले त्यस्तो कुरा गर्नु हुँदैन। हामी जिम्मेवार बन्नुपर्छ। कसैले भनेछ केपी शर्मा ओलीको शरीरमा महिलाको अङ्ग टाँस्या हुनाले, केपी शर्मा ओलीको शरीरमा महिलाको अङ्ग राखेको हुनाले विक्षिप्त भएर बौलाएर बरबराइरहेको छ, मान्छे बौला भएको छ भन्ने पनि भन्न भ्याइसक्यो। त्यही महिला आधा आकाश आधा धरतीको चाहिने वाहक, संसार हल्लाउने त्यो महिला शक्तिलाई यत्रो ठुलो अपमान सामान्य कोर्समा थियो भने त्यस्तो अभिव्यक्ति गर्ने मान्छेले छुट पाउँदैन। तर परिस्थिति प्रतिकूलताको बिचमा भयो। अहिले त मैले खण्डन सुन्दैछु, भनेकै होइन गरेकै होइन भन्नुभयो। ठिकै छ, नगरेको नभनेको हो भने करेक्सन गर्नु राम्रै भयो। त्यसैले यसो भन्न पायो भनेर जे पाए त्यही हामीले चाहिँ भन्नु हुँदैन। अरूले भने पनि हामीले भन्नुहुन्न। हामी जिम्मेवार बन्नुपर्छ। उहाँहरूले फेरि सच्याएर करेक्सन गरेर फेरि पनि मूल ढोकाबाटै हाम्रो घरमा यो मूल घरमा नेकपा आउनुहुन्छ भने हामी उहाँहरूलाई चाहिँ नि स्वागत गर्न तयार छौँ। अस्ति मैले देखेँ कार्की ब्याङ्कबाट कुद्दै गएछन् र पहिलाको नेकपा एमालेको घर भएको मदननगर बल्खुमा मदन भण्डारीको शालिगलाई यसो हेरेछन् र एउटा माला लिएर यसो गरेर माला लगाइदिए। मैले टेलिभिजनमा यसो हेरेँ, के गरे हो कार्यक्रमको थलोमा चाहिँ मदन भण्डारीको फोटो छैन, पुष्पलालको फोटो पनि छैन। अनि बल्खुको मदन भण्डारीको शालिग चाहिँ कस्तो मन पर्यो।
अनि मलाई लाएर अनि फेरि इन्टरभ्यू दिनुभयो टेलिभिजनलाई। आज भन्दा यस्तो गरेर आज भन्दा 2 वर्ष अगाडि मेरै अध्यक्षतामा बसेको बैठकले यो ठाउँमा पार्टी केन्द्रीय कार्यालय बनाउने निर्णय गरेका थियौँ। अनि 2 वर्षसम्म कुम्भकर्ण निर्णयमा सुतेको, अहिले बल्खुको जग्गामा आँखा लगाएको। हामीलाई पेरिस डाँडातिर हेर्नु छैन। भोलि फेरि पेरिस डाँडा हाम्रै भएछ भने फेरि पनि पेरिस डाँडालाई माया गरौँला। तर बल्खुतिर आँखा नलाउनु होला, बल्खुतिर आँखा नलाउनु होला। यो रगत पसिनाले सिर्जिएको सम्पत्ति हो। त्यसैले गर्दाखेरि आफ्नो आफ्नो सम्पत्ति सम्हाल्नुहोस्। ललितपुरको पार्टी अफिसमा पनि गिद्धे दृष्टि नलाउनु होला। नेकपाको जिल्ला कार्यालय ललितपुरतिर पनि गिद्धे दृष्टि नलाउनु होला। त्यो पनि यही शक्तिको रगत पसिनाले बनेको हो। अहिले नेकपाको सबै सम्पूर्ण सम्पत्ति, नेकपा एमालेको सम्पत्ति सबै रोक्का गरिदेऊ रे बैंकमा। त्यसो भने हामीले पनि पुष्पकमल दाहालको पैसा जम्मै, उसको नाममा रहेका सम्पत्ति जम्मै रोक, माओवादीको नाममा सम्पत्ति जम्मै रोक भन्न मिल्छ? हामी त्यस्तो गैर कानुनी काम गर्दैनौँ। हाम्रो सम्पत्तिमा गिद्धे दृष्टि नलाएको हुन्छ। हाम्रो सम्पत्तिमा त्यो तपाईँ हाम्रो नेकपाको सम्पत्तिमा गिद्धे दृष्टि नलाएको हुन्छ। त्यसकारण त्यो हाम्रो सादा सम्पत्ति हो, जनताको सम्पत्ति हो। त्यो कसैले त्यसलाई त्यस्तो खालको गिद्धे दृष्टि नलाएको हुन्छ। छेर्जेओस्। यस्तै तरिकाले अगाडि बढ्दै जाने क्रममा अब तपाईँहरूले सुन्नुभयो, अस्ति मात्रै एउटा मैले वक्तव्य हेरेको थिएँ। प्रेस वक्तव्य नेपाल कम्युनिस्ट पार्टी नै लेखाएको छ, रहर थौन्जे लेख्नुहोस्। अध्यक्ष पुष्पकमल दाहालको नाममा हस्ताक्षर गरेर अर्को अध्यक्षको त नामै छैन। आखिर रोल नम्बर त 2 त रहेछ नि। प्रथम रोल नम्बर त भएन, रोल नम्बर त 2 नै रहेछ। अनि मैले सुने त्यो पनि होइन होला, मैले होइन होला भनेको छु है। अस्ति चाइनाको पाहुनासँग, उपमन्त्री चाइनाको चाहिँ पाहुना नेपालमा आउने क्रममा प्रचण्डजी र चाहिँ चाइनाको पाहुनासँग गफसफ हुँदा माधव नेपालको बारेमा टिप्पणी गर्नुभएको छ। फकाउनलाई अध्यक्ष दिए। साँच्चैको ऊ अध्यक्ष हुँदै भने म मात्रै एकल अध्यक्ष भन्न भ्यायो र भन्छ। यो पनि मेरो कुरा होइन, पत्रिका त्यस्तो छ, जनता त्यस्तो भन्छन्, सामाजिक सञ्जालमा त्यो आइरहेको छ। हो कि होइन थाहा छैन। अनि अस्ति जुलुसमा पनि के नारा लगाएछ अरे, अनि त्यो नाराबाट पनि झस्किएको छ अरे। अब यस्तै हुँदै अब हामीलाई माधव नेपाल पनि राम्रै चिन्दछु, कमरेड पुष्पकमल दाहालज्यूलाई पनि 2-3 वर्ष सँगै बसी आउनाले उहाँलाई पनि म राम्रै चिन्दछु। कति दिनसम्म सँगै बस्ने होला, यति मात्रै। त्यसकारण आउने अन्तिम त यही हो नि। घरको परेवा हराएर 2 महिना बाहिर घुमेर तेस्रो महिना घरको छानामा आयो भने हराएको भन्न मिल्दैन। त्यसैले चिन्ता नलिनुहोस्, पर्खेर सही र सत्य धरतीमा उभिनुहोस्। यस्तो बेलामा अब अन्तिममा यस्तो बेलामा हाम्रो अडान के हो? विचारमा प्रष्ट हुनुहोस्, धरतीमा डरोसँग टेक्नुहोस्। यस्तो बेलामा पक्नुहोस्, सूर्य कतातिर जाला अनि मात्रै आउला। तपाईँ आउन्जेल त तपाईँले सूर्य चिन्नै पाउँदैन। बेलायमा यो मौका छोड्ने अनि चुनावको बेला सूर्य चिन्ह लिन आउने, पार्टीलाई सङ्कट पर्दा चाहिँ पख भन्ने, चुनावको बेला चाहिँ उसैलाई मेयर चाहिन्छ होला। अब हेरौँला, हामीले सबै खातापाता राखेकै छौँ। कतिलाई फकाउने भने कतिलाई फकाउने। त्यसकारण अहिले यस्तो बेलामा डरले कायरतापूर्वक ढङ्गले भाग्ने अनि बिचबिचमा बसेर अवसरवादी प्रवृत्ति देखाउने र सङ्कटको बेलामा पार्टीले डरो ढङ्गले टिका मतलब चाहिँ अडेर पार्टीलाई जोगाउनेलाई विश्वास गरेर अगाडि बढ्ने हो। हामी यही स्पिरिटबाट जानुपर्छ। नेकपा हिजो पनि नेकपा, आज पनि नेकपा। हामीसँग एमाले पनि छैन, हामीसँग माओवादी केन्द्र पनि छैन। यही नेकपा। अब निर्वाचन आयोगले हामीले वैशाख 17 र 27 गते चुनाव घोषणा गरिसकेका, सिफारिस गरेका छौँ, निर्वाचन आयोगले घोषणा गरेका छैन। अदालतमा मुद्दा छ, सरसल्लाह गरेर टुङ्गेला। सम्मानित अदालतलाई सम्मान गर्छौँ, किनभने हामी कानुनको सर्वोच्चतालाई मान्ने, कानुनी राज्यलाई मान्ने हाम्रो नीति छ। त्यसैले सर्वोच्चले जे निर्णय गर्छ हामी मान्छौँ। यो जनताको भावना अनुसार जनतालाई इम्पावर गर्ने यस्तो खालको परिस्थितिमा जनताले ठिक बेठिक छुट्याउने अधिकार जनतामा भनेर हामी गएका छौँ। लोकतन्त्रको रक्षाको लागि, संविधानको संरक्षणको लागि तानाशाहको चाहिँ नि
हुनसक्ने सम्भावित आक्रमणबाट मुलुकलाई जोगाउन यो ताजा जनादेशको लागि जनतामा जानु खोज्या हो। अब जनताको बीचमा जाने कुरामा कसैले रोक्न सक्दैन। घुमाइ फिराइ यो पनि चुनाव प्रचार सभा हो। उहाँहरूको सडकमा म यहाँ छु भने पनि चुनाव प्रचारै हो। काङ्ग्रेसले 65 जिल्लामा चुनाव प्रचार आन्दोलनको नाममा गरेका कार्यक्रम पनि चुनाव प्रचारै हो। सबैले चुनाव प्रचार गरिसक्नुभयो। सबसे अच्छा चुनाव प्रचार त हाम्रो अर्का अध्यक्ष कार्यकारी अधिकार मात्रै खोसेको हाम्रो अध्यक्ष हुनुहुन्छ प्रचण्डजी। हाम्रो अध्यक्ष हो, उहाँले मात्रै केपी शर्मालाई निष्कासन गरे हो। हाम्रो त अध्यक्ष प्रचण्डजी हुनुहुन्छ। नारायण काजी हाम्रो सचिवालयको सदस्य नै हुनुहुन्छ। उहाँले प्रवक्ताबाट मात्र हल्का हटाएको, किनभने उहाँले पार्टीको कुरा गर्न छोड्यो, आफ्नो आफ्नो कुरा गर्न थाल्यो, फुट विभाजनको पक्षमा बोल्न थाल्यो। त्यसरी प्रवक्ता हुन मिल्दैन भनेर प्रदीप ग्यावालीलाई प्रवक्ता बनाएका छौँ। हामीले कसैले कारबाही गरेका छैन। हामी एक ठिक्का एकै ठाउँमा छौँ। त्यसैले गर्दाखेरि हाम्रो अध्यक्ष पुष्पकमल दाहालको अहिले कार्यकारी अधिकार मात्रै खोस्या हौँ। त्यसमा केही पनि हामीले चाहिँ त्यस्तो भएको छैन। त्यसैले हामी एक ठिक्का भएर अगाडि बढ्ने। भोलिका दिनमा फेरि पनि यही पार्टी निर्वाचनमा अगाडि बढ्छ र अदालतले पनि निर्णय गर्ला। यही दौरानमा अब आउने 2078 साल मङ्सिर 2 गते हामी 10औं महाधिवेशन गर्छौँ। त्यही 10औं महाधिवेशनले फेरि नयाँ नेतृत्वको स्थापना गर्छ। यही दौरानमा भएको मध्यावधि चुनावले सरकारको चाहिँ व्यवस्था गर्छ। यो व्यवस्था गर्ने जनता अधिकार चाहिँ हामीले ताजा जनादेशको लागि जनतालाई दिएका छौँ। जनताले जे फैसला गर्छ हामी त्यही मान्छौँ। यसैले यो परिस्थितिले हामीलाई यहाँ पुर्याएको। हाम्रो यो रहर र चाहिँ नि चाहनाको विषय होइन। त्यसै पनि 2/3 5 वर्ष सरकार बन्ने मामलामा कसैले केही पनि गर्न सक्दैन थियो। परिस्थितिमा प्रतिकूलता आएपछि यसलाई रक्षा गर्न हामी यो ठाउँमा पुगेका हौँ। यसकारण यो कुनै रहरको कुरा होइन। अब हामी मूलधार मूल शक्ति साँच्चैको नेकपा एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। सबैलाई समेटेर हामी अगाडि बढ्छौँ र निर्वाचनमा शानदार विजय गराउँछौँ। अब केन्द्रीय कमिटी पुनर्गठन भइसकेको छ, प्रदेश कमिटी पुनर्गठन हुँदैछ, जिल्ला कमिटी पुनर्गठन गर्ने, नगर कमिटी पुनर्गठन गर्ने, वडामा पार्टी सङ्गठन निर्माण गरेर अगाडि बढ्ने। जुन दिन 2075 साल ज्येष्ठ 3 गते नेकपा माओवादी केन्द्र नेकपा एमाले मिल्यो, त्यो दिनदेखि आजसम्म नेकपा पार्टी फ्रिज भयो, जाम भयो, चलेन। 2 वर्ष 3 वर्ष यो पार्टीको ऊर्जाशील शक्ति खेर गयो। अब हामी यस्तो कुरा मान्दैनौँ। तोडेर अब पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउँछौँ। अब हामीले कसैले रोक्न सक्दैन, कसैले छेकेर छेक्न सक्दैन। यही स्पिरिटबाट नेकपा अब अगाडि बढ्छ।